नमस्कार दर्शक वृन्द, तपाईँ हेर्नु हुँदैछ एसके लाइभ, तपाईको समय तपाईको समाचार। आज हामीसँग उपस्थित हुनुहुन्छ मिस्टर बीपी बजगई, फर्मर प्रवक्ता भनौं जीजीएम 1 यानी कि विमल पन्थी। स्वागत छ तपाईलाई एसके लाइभमा। धन्यवाद तपाईलाई अनि एसके लाइभका सम्पूर्ण परिवारलाई लगायत अहिले अब यो हाम्रो जुन चाहिँ विचार विमर्श या यो बहस हेर्दै गर्ने सबै। सर्वप्रथम तपाईलाई एउटा प्रश्न राख्न चाहन्छु, के तपाईँ हल्ला छ बीपी बजगईले पोलिटिक्स छोडिदियो, राजनीति छोडिदियो भनेर, कहाँसम्म सत्यता छ यसमा? बजगाईले राजनीति छोड्छु भने नि छोड्न सक्दैन। यसको अब तपाईले एकछिन अघि मात्र मेरो परिचय दिँदा फर्मर प्रवक्ता जीजेएम 1 भनेर दिनुभयो। म त्यसरी कुनै एउटा ट्यागमा बस्न चाहदिनँ। म त्योभन्दा पहिला पनि अझै धेरै के थिएँ र अहिले वर्तमानमा पनि मैले गोर्खा राजनीतिलाई त्यो मेहेमा बसेर हेरिरहेको छु। सायद चाँडै हामीले एउटा नयाँ पोलिटिकल पार्टीको सुन्नु पाउला। त्यस्तो पनि होइन। मैले चाहेर पनि म राजनीति छोड्न सक्दिनँ भनेको चाहिँ के हो भन्दाखेरि, तपाईँ हामी जुन बिहान उठेर रोटी खान्छौँ नि, त्यो रोटीको दाम पनि राजनीतिले नै तय गर्दै गरेको हुन्छ। भनेदेखि हाम्रो पेटमा त राजनीति पस्दैछ, राजनीति तय गरेको कुरा पस्दैछ भनेदेखि तपाईँ राजनीतिबाट अलग त रहन सक्नुहुन्न। र मैले रिजाइन गर्दैखेरि भनेको थिएँ कि लोकमतलाई उभ्याउनका लागि मैले दलगत राजनीतिबाट बिदा लिएको। अब लोकमत त फेरि राजनीतिकै कुरा आयो त, लोकको अर्थात जनताको मतलाई उभ्याउनको लागि भनेको नि त। मतलब बजगाईले कसरी राजनीति छोडेको छैन। पत्रकारदेखि राजनीतिमा, अब राजनीतिदेखि फेरि पत्रकारतिर लाग्ने त छैन, किनभने भर्खरै तपाईँको एउटा किताब रिलिज पनि भएको थियो। किताब लेख्नु र पत्रकारिता बेग्ला बेग्लै कुरा हो। यो किताब पनि तपाईँले हेर्नुभयो भने राजनैतिक नै हो। गोर्खा जातिले भारतमा कहिले कहिले कसरी कसरी कस्तो कस्तो तत्त्वहरूबाट धोका पाउँदै आए भन्ने कुराहरूदेखि लिएर, हाम्रो इतिहासदेखि लिएर अब हामी उभिने आह्वानहरू, ती तमाम कुराहरूको एउटा समग्र रूप नै हिजो अस्ति मेरो प्रकाशित किताब माटो संवाद हो। र पत्रकारिता चाहिँ हेर्नुहोस् यस्तो हुन्छ, म अहिले त्यो बग्दो पत्रकारितामा छुइनँ, तर विगतमा 3 दशकसम्म पत्रकारिता गरेकोले त्यो पत्रकारिताको रगत चाहिँ नसामा होला छ है। र अहिले मैले राजनीतिलाई हेर्दा पनि, म स्वयं रहेको राजनीतिक स्थितिलाई हेर्दाखेरि पनि म एउटा पत्रकारको आँखाले स्वयंलाई पनि हेर्दै गरेको हुन्छु। म स्वयंलाई पनि एउटा पत्रकारको आँखाले विश्लेषण गर्दै गरेको हुन्छु। त्यो चाहिँ मेरो एउटा बोनस पोइन्ट हो। जीजीएम प्रवक्ता यानी कि जीजीएम देखि नै तपाईँ त्यागेर आउनुभयो है, दलगत राजनीतिदेखि हटेर आउनुभयो र अहिले तपाईँले मतलब जुन किताबको बारेमा बोल्नु हुँदै थियो, के तपाईँलाई पहिला नै आभास थियो कि यो एपिसोड पहाडमा चाँडै हुनेवाला छ र विमल गुरुङ टीएमसी लाई मतलब सपोर्ट गर्ने तपाईँलाई आभास थियो कि थिएन? हेर्नुहोस्, गोर्खा राजनीतिमा धोकाको डिजाइन त आजदेखि होइन। तपाईँले भारत स्वाधीन भएदेखि यता जति पनि अब हाम्रो राजनीतिक नेतृत्वहरू आए, गोर्खा राजनीति उभ्याउँछु भनेर, सबै ठाउँ नै तपाईँले धोकाको डिजाइन पाउनुहुन्छ। केवल एउटा राजनीतिक दलको धोकाको डिजाइनलाई हेरेर यो किताब लेखिएको होइन। त्यसले गर्दा मैले त्यहाँ लेन्डु भन्ने एउटा प्रतीकात्मक शब्द, एउटा मेटाफोर युज गरेको छु। र त्यो मेटाफोर चाहिँ हरू भनेको छु, मैले लेन्डुहरू भनेको छु। मैले समाजमा भएका सबै लेन्डुहरूलाई चिनिने, एउटा चिन्हित गर्ने, कसरी चिन्ने भन्ने उपायको रूपमा त्यसलाई मैले एउटा मेटाफोरको रूपमा चलाएको छु है। जहाँसम्म तपाईँलाई के यो घटना
जिजेएम 1 चाहिँ टिएमसीमा आउँछ भन्ने तपाईँलाई पहिल्यैबाट थाहा थियो भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो, आउने प्रयास गर्दै गरेको चाहिँ थाहा थियो। हेर्नुहोस् है, त्यसले गर्दा मूल कारण त्यही त होइन तपाईँ मतलब जिजिएम बाट त्यागपत्र दिने? कारण त्यो होइन, कारण थुप्रै छ। म अहिले पनि भन्छु, अब हेर्नुहोस् न, वान अफ द मुख्य कारण त त्यो हो। होइन, म तपाईँलाई अब सोधिसकेपछि त मैले भन्न पाउनुपर्छ है। अब अहिले उहाँहरू कलकत्ता आएर बस्नु भएको छ, योपालि टिएमसीलाई सपोर्ट गर्ने, मुख्यमन्त्री ममता ब्यानर्जीलाई फेरि मुख्यमन्त्रीको रूपमा देख्ने उहाँको इच्छा रहेको अध्यक्ष, अब पार्टी अध्यक्ष विमल गुरुङज्यूले भनिसक्नु भएको छ, जिजेएम अध्यक्षले, होइन? ठिक छ, त्यो उहाँहरूको राजनीति हो, उहाँहरूको रणनीति हो, त्यो उहाँहरूले कसरी बुझ्नुहुन्छ होइन। म एउटा कुरा चाहिँ आज तपाईँले सोध्दा भन्न चाहन्छु। जब उहाँहरू कलकत्ता आइसकेपछि चाहिँ हिजो अस्तिसम्म 17 देखि 19 सम्म देखिँदै नदेखिएको अनुहारहरू सबै नेता बनेर घुम्न थाले। ती नेताहरूले बीपी बस्नेतलाई गाली पनि गर्न थाले, जबकि हिजो 19 मा जिजेएम पार्टीलाई जिताउन पहाड चढ्दा ती नेताहरू थिएनन्। दार्जिलिङमा एउटा नेताले, म नाम लिँदिनँ, हिजो अस्ति मलाई बजगाईको के योगदान थियो 2017 मा भनेर प्रश्न गरे क्या मिडियामा, म नाम लिँदिनँ। तर उहाँ चाहिँ कस्तो नेतृत्व भने अहिले पो अब कलकत्तामा आएर राज्य सरकारको शरण पाउँदा निक्लेर बजगाईको के योगदान छ सोध्ने आँट आयो उनलाई। जबकि उनी नेता नै हुँदाखेरि दार्जिलिङमा पोहोर सालको मात्रै भनौँ न है, यो पार्टीको चाहिँ स्थापना दिवस मनाउन दार्जिलिङमा नेतै थिएन। दार्जिलिङको नेता जति सब कालेबुङ गयो, दार्जिलिङमा आँटै थिएन स्थापना दिवस मनाउने। बजगाईले सिलगढीबाट गएर स्थापना दिवस मनाइदिनु पर्यो दार्जिलिङको लागि। अब अहिले सजिलोमा त सबै बोल्न सक्छन्, गाह्रोमा त कोही पनि छैन। तर म अहिले एउटा कुरा भन्छु, मेरो लागि चाहिँ यो जुन चाहिँ निर्णय लियो, यो निर्णय मेरो लागि अलिकति अपाच्य हो। त्यो अपाच्य हुने मेरो ठाउँ थियो, त्यो ठाउँ भएकैले गर्दा मलाई त्यो सन्देह, त्यो जब मैले अलिकति गन्ध पाएँ, मैले राजनीतिबाट बाहिर आएँ होइन, मलाई मन परेन यो कुरा। तर आज जुन मान्छेहरूले विमल गुरुङलाई लिएर फेरि पहाडमा एक प्रकारको राजनीति गर्दैछन् र उनीहरूले अरूलाई गाली गलौज गर्दैछन्, मलाई के लाग्छ भने यिनै मान्छेहरूले भोलि फेरि विमल गुरुङज्यूलाई अर्को एउटा राजनीतिक भड्खालोमा हाल्न सक्छ क्या, झाक्न सक्छ। पहिला पनि झाकेकै हो। र त्यस्तो स्थितिमा चाहिँ अब अहिले मलाई प्रश्न गर्नेहरू सायद उभिँदैनन् होला त्यो बेलामा, तर भोलि विमल गुरुङज्यूलाई कहीँ कतै असुविधा पर्यो, निकै गाह्रो स्थिति आयो यो अहिलेको कारणले जन्मियो भने राजनैतिक नेताले चाहिँ होइन, मानवीय नेताले चाहिँ उहाँको फेभरमा म उभिएको हुन्छु। तर त्यति बेला अहिले मलाई गाली गर्नेहरू सबै दुलो पसेको हुन्छ। के बाधा चाहिँ तपाईँले अहिले देखा पर्छ? म बाधा देख्दैछु। किन देख्दैछु भने हेर्नुहोस् है, अहिले जुन किसिमको राजनीतिक घटनाहरू छ, मलाई एउटै कुरा, म डिटेलमा यसमा जान चाहदिनँ, त्यो उता पक्षकोले पनि सुनुन् या यता पक्षकोले पनि सुनुन्। के भने हामी जातिको उन्मुक्तिको लडाईँ लड्दैछौँ। जातिको उन्मुक्तिको लडाईँमा जाति चाहिँ समग्रतामा उन्मुक्ति पाएको हुनुपर्छ। तर उन्मुक्तिको लडाईँको नाममा जाति जातिमा लडाईँ भयो भने, जाति मासिने त्यो महाभारतमा छ नि, कृष्ण अब यदुवंशीहरू चाहिँ आफै आफ मारामार गरेर सकिए नि त होइन, महाभारतमा होइन। त्यो किसिमको अर्को एउटा महाभारत एपिसोड चाहिँ दार्जिलिङमा नआओस्। किनभने त्यो किसिमको एपिसोड आयो भने त्यसले जुन कानुनी स्थिति जन्माउँछ, त्यो कानुनी स्थितिमा त्यहाँ होमिने सबै नेताहरू नै भोलि फेरि एकपल्ट गाह्रोको डायसमा उभिएका हुन्छ। हेर्नुहोस्, तपाईँले मतलब खुलेर बोल्नु भएन है। तपाईँले यो त भनिदिनु भयो कि यो टाइपको सिचुएसन गाह्रो पर्यो भने म एज मानवीय नेतामा, मानवीय म त्यो राजनीतिक नेतामा त जाँदै थिएँ। गाह्रो किन पर्ने हो? तपाईँले हेर्नुहोस्, समय छ, समय छ। गाह्रो पर्ने त अब सम्भावना नै छैन नि। किन सम्भावना छैन? राजनीति एउटा यस्तो चिज हो जसको हाइट, वेट, भोल्युम, मास केही पनि हुँदैन। त्यो जता पनि जान सक्छ। आउनु हुँदैछ पहाड भेरी सुन। हेर्नुहोस्, उहाँलाई कानुनी प्रक्रियाहरू सबै यदि उहाँको कलकत्तामा मिल्छ भने उहाँ आफ्नो घर आउनुपर्छ। कुनै पनि व्यक्ति संसारको कुनै, आज तपाईँले ह्युमन राइटको युएन चार्टरलाई नै हेर्नुहोस् न,
मान्छेको अधिकारको लागि युनाइटेड नेसनले बनाएको चार्टर हो नि त, होइन? भनेदेखि मान्छेको अधिकार भनेको त मेरो घर हुनुको अधिकार पनि मेरो अधिकार हो नि त, व्यक्तिको अधिकार हो नि त। त्यसले गर्दा कुनै पनि मान्छे आफ्नो घर फर्किनु पाउनुपर्छ। त्यो फर्किने जुन चाहिँ तरिका छ त्यो तरिका सही हुनुपर्छ, होइन? त्यो तरिका सही हुनुपर्छ। भोलि घर फर्केर पनि थुप्रै पछाडि पाइतालाको नराम्रो डामहरू छोडिएको हुनु हुँदैन, त्यो डामहरू मेटिएको हुनुपर्छ, त्यो दागहरू मेटिएको हुनुपर्छ। स्वागत छ, हेर्नुहोस् विस्थापितलाई पनि स्वागत छ, विमल गुरुङज्यूलाई स्वागत छ। तर के छ भन्दा अहिले म के देख्दैछु, मैले कसैको विरुद्धमा लागेको होइन, यो चाहिँ विमल गुरुङज्यूको पक्षले पनि सुन्नुपर्छ, यो हाम्रो विनय अनितज्यूको पक्षले पनि सुन्नुपर्छ सबैले। त्यो चाहिँ के भने अहिले म सोसियल मिडियामा हेर्दैछु दुवैपट्टि एकाअर्कामा चाहिँ अब भनाभन भयो। हेर्नुहोस् है, एउटा थियो तर अहिले स्टप भएको छ। होइन, स्टप त यस्तो हो नि, स्टप त कुनै राजनीतिक कारणले कहीँबाट भयो होला, तर त्यो जुन भनाभनको स्थिति अस्ति देखा परेको थियो त्यो मनको तुस चाहिँ ठिक भयो कि भएन त? यो तुस मेटिनु पर्यो नि पहिला त। मैले मेरो छोरा त्यो बदमासी नगरे भन्दा त त्यसले नगर्ला, तर त्यसले गर्नु मन गर्दै गरेको कुरा त मनभित्र राखेकै हुन्छ नि, होइन? त्यसले गर्दा के हुन्छ त्यो तुस मेटाएर यो, किनभने हामीले जब गोर्खा स्वाभिमानको कुरा गर्दैछौँ, जब हामीले गोर्खा अस्मिताको लडाइँको कुरा गर्दैछौँ, गोर्खा चिनारी उभ्याउने, हामी नै नरहे कहाँबाट चिनारी उभिन्छ? त्यसले गर्दा पहिला त जाति त बाँच्नु पर्यो। जाति बाँच्नुको लागि त यो सबैमा यो जुन किसिमको एउटा इन्भाइरोमेन्ट तयार हुँदैछ यो मेटिनु पर्यो, एक। अर्को कुरा, यो पालिको राजनीति पनि जुत्ताकै राजनीति हुँदैछ। हेर्नुहोस्, जुत्ता लाएर हिँड्ने राजनीति हुँदैन, आफ्नो खुट्टाको राजनीति छैन। अब यहाँ एक दुईवटा सम्भावनाहरू चाहिँ देखिँदैछ अहिलेको राजनीतिमा। तपाईँले अब हुन त प्रश्न कता थियो, मैले तर भन्न मन लागेर भनेको है, एक दुईवटा सम्भावना देखिँदैछ। त्यो के छ भन्दाखेरि अब टोटल यो पालिको चुनाव कता जान्छ भन्ने कुराको जम्मै कुरा फोकल पोइन्ट हामीले हेर्यौं भनेदेखि चाहिँ अब त्यो भाजपामा गएर ठोकिन्छ। किनभने विमल गुरुङज्यूले भाजपा छोडेर टीएमसीमा आउनु पनि भाजपाले केही गरेन भन्ने मेसेज हो। अमित शाहजीले कलकत्तामा आएर है, अमित शाहजीले कलकत्तामा आएर तपाईको विमल गुरुङ एउटा गोर्खाको नेता हो भनेर भन्नुको पछाडि पनि दुईवटा स्ट्राटेजी देख्छु म। एउटा स्ट्राटेजी त विमललाई अहिले पनि माया गर्दो रहेछ बीजेपीले भनेर बंगालमा शंकाको वातावरण तयार गर्न सक्ने सम्भावनाको खोजियो थियो। अर्को चाहिँ पहाडको सेन्टिमेन्ट जुन चाहिँ छ त्यसलाई भत्काउन नचाहने एउटा सम्भावनाको खोजियो थियो। त्यो पछाडि हाम्रो राजु विष्टज्यूले नि आएर मेरो निरन्तर टच छ भन्नुभयो, त फेरि दार्जिलिङमा गएर उहाँको वक्तव्यमा अलिकति फेरबदल आयो। र म एउटै कुरा, यो पालि फोकल पोइन्ट चाहिँ यदि विमल गुरुङलाई लिएर नै भाजपा र टीएमसी दुवैले राजनीति गर्दै गरेको हो भने कुरा त त्यही आयो नि। अब अल्टिमेटली गएर के आयो त, व्यक्ति एउटा छ होइन, राजनीतिक पार्टी दुईटै, एउटा हिजो जोसँग थियो, आज हिजोदेखि जोसँग आए। यहाँ अरू कुरा गौण भयो, प्राथमिक कुरा चाहिँ विमल गुरुङको उपस्थिति आयो नि त, अरू चाहिँ गौण भएर गयो। त विमल गुरुङज्यूको उपस्थिति प्राथमिक हो भने र त्यति नै प्राथमिक यदि भाजपालाई पनि लागिरहेको छ भने अब फोकल पोइन्ट भाजपामा ठोकिएको छ। तपाईहरुको अगाडि भाजपाको अघि चाहिँ अब केवल एउटा यो विन्टर सेसन मात्रै बाँकी छ। र ठिक छ, पीपीएस जुन अर्थमा पीपीएस मलाई बुझाइएको थियो, इन्टरभ्यूमा दुईटा सेसन बाँकी छ भन्दैछन् इलेक्सन भन्दा पहिला। हेर्नुहोस्, दुईटा सेसन बाँकी होला, तर मलाई लाग्छ अर्को सेसन चाहिँ सायद कोड अफ कन्डक्ट भित्रै हुनुपर्छ। कोड अफ कन्डक्ट भित्र भएको सेसनमा यो किसिमको पोलिटिकल डिसिजनहरू लिनु सकिन्छ सकिँदैन त्यो अलिकति हामीले कन्स्टिट्युसनल सब्जेक्टमा स्टडी गर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि म चाहिँ यो विन्टर सेसन मात्रै देख्दैछु अहिलेसम्म। र यो विन्टर सेसन एउटा तपाईहरुको अगाडि उभिएको छ, म भाजपालाई भन्दैछु यो कुरा तपाईको माध्यमबाट। उपहार पनि अहिले दिनेवाला छ जस्तै एसके लाइभको माध्यमबाट भन्दैछु। हेर्नुहोस्, त्यो भन्नु त अहिलेसम्म कसले के भनेन, भन्न त मलाई पहिला अस्ति यो 19 को चुनाव अघि
स्वयं जनजाति मन्त्रीले इस विन्टर सेसनमै हम लेके आएंगे भनेर मलाई भन्दै गरेको भिडियो जारी गरेको थिएँ त मैले। भनेरै आउने त होइन, भनेरै आउने होइन, आएको देखेर विश्वास गर्ने हो। हेर्नुहोस् है, भनेर आउने होइन। त यो स्थितिमा अब भाजपाको अगाडि एउटा यो उपाय छ कि तपाईहरूले आएर, म भाजपाको सबै नेताहरूलाई या हाम्रो सांसद राजु विष्टज्यूलाई पनि म आग्रह गर्छु, तपाईहरूले दार्जिलिङमा आएर एक्सर्साइज गर्नु पर्दैन, पोलिटिकल एक्सर्साइज गर्नै पर्दैन, केही नगर्दा हुन्छ। यो विन्टर सेसनमा लु तपाईँहरूलाई पिपिएस पनि अलिक टाढै पर्दैछ, अहिले बङ्गालमा चुनाव छ भन्नुहुन्छ भने कमसे कम यो 11 जात गोष्ठी जो भित्र चाहिँ शेड्युल कास्टलाई पनि खस्नै मानिलिएर के अरे छिराउनुहोस् त, इन्क्लुडिङ शेड्युल कास्ट, के मानिलिएर होइन, ऐतिहासिक रूपमा हो उनीहरू खस। हेर्नुहोस् है, त्यसले गर्दाखेरि यो विन्टर सेसनमा तपाईँहरूले गोर्खालाई ट्राइबल बनाइदिनु भयो भने भाजपाले पहाडमा आएर अहिले एक्सर्साइज गर्नु पर्दैन, चुनाव पनि माग्नु पर्दैन, जनताको यहाँ चाहिँ आफै गएर भोट हाल्छन् भाजपालाई, पक्का हो। तर त्यति बेला अहिले चुपचाप बस्दै गरेको हामी जस्तो मान्छेले पनि बरु त्यो भोट हाल्न लाउनुमा मद्दतै गर्छ। तर यो पालि पनि तपाईँहरूले यो कुरा छिराउन सक्नु भएन भने त्यति बेला चाहिँ विमल गुरुङज्यूले जुन आरोप भाजपालाई लगाएको छ त्यो आरोप चाहिँ सत्य साबित हुन्छ, पक्का सत्य साबित हुन्छ। किन भन्दा पिपिएस चाहिँ लु गोर्खाल्यान्ड हो भने, गोर्खाल्यान्ड अहिले बंगालको चुनावमा असुविधा छ भने 11 जात गोष्ठीमा के असुविधा छ? तपाईको लोकसभामा पनि पूर्ण बहुमत छ, राज्यसभामा पनि पूर्ण बहुमत छ, राज्य सरकारले पनि दिनु भनिसकेको छ, बाधा चाहिँ कहाँ छ? जुन कुरामा बाधै छैन त्यही त दिन सकिँदैन भने त्यो अर्को कुरा त टाढोको भयो नि त, हैन? त्यसले गर्दा बाधा छैन र यो तपाईहरुले गरिदिनु भयो भने यो मेरो एउटा अनुरोध छ, यो पालिको चुनावमा जुन परिणाम जस्तो तपाईले चाहनुहुन्छ त्यस्तै पाइन्छ। तर भाजपाले यो पालि पनि यो विन्टर सेसनमा पनि केही गर्न सकेन भने चाहिँ भोलि विमल गुरुङज्यूले लगाएको अभियोग चाहिँ सही साबित हुन्छ। सही साबित भयो भने जुन मत पाएर यहाँबाट अहिलेसम्म भाजपाले जित्दै गएको छ त्यो मतलाई सायद भाजपाले पर्खिनु बेकार हुन्छ। भनेपछि तपाई आफूलाई राजनीतिक विशेषज्ञ पनि ठान्नुहुन्छ है। गोर्खाल्यान्ड मुद्दा अहिलेको लागि सकेको हो त? हेर्नुहोस् न, गोर्खाल्यान्ड आफै एउटा पोलिटिकल मुद्दा हो नि त, हैन? अहिलेसम्म हाम्रो नेताहरूले यसलाई पोलिटिकलै बनाएर आए, जबकि म 2017 देखि भन्दैछु गोर्खाल्यान्ड चाहिँ पोलिटिकल सब्जेक्ट हुँदा हुँदै पनि यो डिप्लोमेटिक मुद्दा हो भन्दैछु। अब गोर्खाल्यान्डलाई अहिलेसम्म पोलिटिकल मुद्दा बनाएर ल्याएकोले, अहिलेसम्म डिप्लोमेटिक टेबलमा यो नपुगेकोले र अहिलेसम्म गोर्खाल्यान्डको मुद्दा चाहिँ पोलिटिकल टेबलमै बसेकोले गर्दा अब गोर्खाल्यान्ड माग्ने प्रबल दावेदार जुन राजनीतिक दल थियो त्यो राजनीतिक दल नै आएर टिएमसीमा मिल्यो। अब अहिले भन्नु त विमल गुरुङज्यूले भन्दै हुनुहुन्छ कलकत्ताको छातीमा बसेर गोर्खाल्यान्ड भन्दै हुनुहुन्छ, तर भन्नु र हुनुमा फरक हुन्छ। हेर्नुहोस्, भन्नु किनभने टिएमसीले पहिल्यैबाट भनिसकेको छ गोर्खाल्यान्ड हुँदैन, बङ्गभङ्ग हुँदैन, अनि गोर्खाल्यान्ड स्टेटको सब्जेक्ट होइन, पहिले भनिसकेको छ, त्यो सेन्ट्रलको सब्जेक्ट हो। अहिले पनि पहाडदेखि गएर इभन होम मिनिस्टरलाई मतलब मन्त्रीगणलाई सेन्टरमा अहिले पनि गएर बुझाउनु परिरहेछ। तपाई पहिला प्रवक्ता हुनुहुन्थ्यो, दिल्ली धेरै पल्ट तपाई चक्कर लगाउनु भयो है। के सेन्ट्रलले अहिलेसम्म बुझ्न नचाहेको हो या तपाईहरुले बुझाउनै सकेको छैन सेन्ट्रललाई? मेरो यहीँनिरै एउटा डिस्प्युट हो। मैले रिजाइन गर्न पछाडि एउटा कारण यो हो, जस्तो जनवरी 9 को मिटिङ पछि पनि मलाई केन्द्रीय नेताहरू भेट्ने टिममा हालिएको थियो, मैले जान मानिन, म गइन पनि। तपाईले मलाई म प्रवक्ता भइकन यता कुनै पनि पोलिटिकल डेलिगेसनमा मलाई देख्नु भएको छैन तपाईले, किनभने म नेता भेटेर फोटो खिचाउने राजनीतिमा विश्वास गर्दिनँ। मैले यो मुद्दालाई चिठी लेखेर भेटेर एउटा डिप्लोमेटिक टेबलमा पुर्याएको हो।
मैले पहिला त्यहाँदेखि पनि किन बाध्यता छ मैले पहिला अजित डोभालज्यूको टेबलमा यो कुरा पुर्याएँ। अहिले पनि गएर उहाँहरूलाई मतलब बुझाउनु यो चाहिँ परिरहेको के हो भन्दाखेरि नि यो चाहिँ बुझाउनु परेको पनि होइन, बुझाएको पनि होइन, उहाँहरूले नबुझेको पनि होइन। हेर्नुहोस् है, केन्द्रले नबुझेको पनि होइन, यताकोले नबुझाएको पनि होइन, पोलिटिकल लेभलमा। तर यो चाहिँ के हुन्छ भने जब चुनाव आउँछ, चुनाव आउँदा जनतालाई देखाउनु पर्छ हामी काम गर्दैछौँ भनेर। खोइ दिल्लीमा के गर्दै बसिरहेको छ साथीहरू, केही पनि गरेको छैन भन्छ क्या। त्यति बेला चाहिँ मन्त्रीहरू भेट्दा गर्दैछ काम भनेर देखाउन खोजिएको हो। यो अरू केही पनि हो। प्रश्न थियो। हेर्नुहोस्, म एउटा तपाईँ लेट मी फिनिस है। तपाईँले भन्नुहोस् त्यसो हो भने तपाईँको प्रश्नको आधारमा, अब म मिडियालाई सोध्छु नि है, तपाईँको प्रश्नको आधारमा चाहिँ भाजपाले चाहिँ गोर्खाल्यान्ड मुद्दा नबुझिकनै चाहिँ पिपिएस लेखेको हो त संकल्प पत्रमा। तर हाम्रोमा जतिपल्ट पनि आउँछ यहाँदेखि डेलिगेसन गयो, हामीले बुझायौं, पत्रचार हुँदैछ। यही त मन पर्दैन मलाई राजनीति, मलाई यही कुरा त मन पर्दैन भनेको त। बुझ्यो नि त, उनीहरूले संकल्प पत्रमा अब बल त उनीहरूको कोर्टमा छ। हाम्रो काम त अब गोर्खाल्यान्ड बुझाउने होइन, हाम्रो काम कहिले दिन्छौ भन। मैले जस्तो अहिले तपाईँसँगकै यही अन्तर्वार्तामा मैले अहिले भने कि अब विन्टर सेसन भाजपाको एउटा अग्नि परीक्षा हो। मैले भने पक्का अग्नि परीक्षा हो। किनभने हेर्नुहोस्, 40 वर्षदेखि 4 दशकदेखि 32 वर्ष यताको र आन्दोलन 80 देखि यता जोडौँ है, 4 दशकदेखि हामीले जब राजनैतिक मुद्दा बोकेर गोर्खाल्यान्डलाई बोकेर हिँड्यौं, यो 4 दशकमा हामी शुद्ध मनले बीपी बजगाई पनि राजनीतिमा आउँदा गोर्खाल्यान्ड एकदम शुद्ध मनले उहाँहरूले बोकेको देखेर चाहिँ त्यो देखेर आएको थियो क्या। हेर्नुहोस्, अहिले पनि बोकेको छ, अहिले पनि माटो सभा त्यसैको लागि निकाल्छ। तर मुद्दा सकेको हो फिलहाल। म आउँदैछु। तर के भयो भन्दा यो 4 दशकमा हामी एउटा कुरा मात्रै हेर्यौं। हाम्रो क्रान्ति सम्पूर्ण क्रान्ति भएन, हाम्रो क्रान्ति एउटा मात्रै चिज बोकेको क्रान्ति भएकोले दार्जिलिङको सबै कुरा बर्बाद भएर गयो। दार्जिलिङको एग्रिकल्चर बर्बाद भयो, दार्जिलिङको एग्रो इकोनोमी, दार्जिलिङको भिलेज इकोनोमी, दार्जिलिङको इन्भाइरोमेन्टदेखि लिएर दार्जिलिङको एडुकेसनदेखि लिएर हेर्नुहोस्, हरेक चिज बितेको 4 दशकमा चाहिँ 40 वर्ष अगाडिको दार्जिलिङ र अहिलेको दार्जिलिङमा यो कुरा तुलनात्मक रूपमा हेर्यौं भने हामी नेगेटिभ पोइन्टमा छौँ। भनेदेखि अब अहिले हेर्नुहोस्, गोर्खाल्यान्ड माग्ने प्रबल दावेदार भनेको गोजमोमो थियो, टिएमसीमा आइसकेपछि त्यो दाबी खतम भयो। अरू उहाँहरूले दाबी छ भन्नुहुन्छ, म रहेको ठान्दिनँ आफूले, अनि म जस्तै अरू धेरैले पनि ठान्दैन होइन। त्यसरी नै अब जिएनएलएफको कुरा गरौँ। जिएनएलएफले जहिले पनि हामीले गोर्खाल्यान्ड या पिपिएसको कुरा गरौँ, उनीहरूले 6 सेड्युल भनेकै छ भनेपछि त्यहाँ पनि गोर्खाल्यान्डको दाबी रहेको म देख्दिनँ। विनय अनितज्यूको टिममा भन्नु, अनित थापाले क्लियर भन्नुहुन्छ, म गोर्खाल्यान्ड, एउटा इमान्दार बयान छ उहाँको कि म गोर्खाल्यान्ड माग्न सक्दिनँ, म गोर्खाल्यान्ड ल्याउन पनि सक्दिनँ, म विकास दिन सक्छु, विकासको कुरा मलाई भोट नदिए पनि दिए पनि म विकास गर्छु। त्यो एउटा इमान्दार बयान हो। उहाँहरूसँग पनि गोर्खाल्यान्ड छैन। अब गोर्खाल्यान्डको टेक लिनेहरू म तपाईँलाई आज भन्छु, सङ्घ संस्थामा छु। अब सङ्घ संस्थामा भारतीय गोर्खा परिसङ्घ, एनजिसी, ल आज विमल गुरुङले छोड्यो अरे नि त, कलकत्ता आएर नि त दिल्ली छोड्यो। भागपाले के गर्दैछ? एनजिसीले के गर्दैछ? दिल्लीमा बनिएको जीएसएसले के गर्दैछ? कहाँ छ यो समय? विमल गुरुङले दिल्लीमा बोल्दा चाहिँ अरू आएर चाहिँ त्यो दिल्लीमा यो बोक्ने हो त। अहिले यसको समय छ। यो हरेक चिजको हामीले चाहिँ के गर्यौं भने आज एउटा बिरुवा रोप्यौं, भोलि त्यो फल्नुपर्छ भने। हेर्नुहोस् है, बजगाई अरू त राजनीतिमा धेरै लामो समयदेखि त बजगाई आएको कति भयो त्यो। अब हामीसँग म भन्दैछु केवल एउटा बजगाई होइन, अब समाजका तमाम बजगाईको अगाडि 2वटा बाटो छ। एउटा बाटो कि चाहिँ चुनावी राजनीतिदेखि माथि उठेर एउटा राम्रो तब्का लिएर गोर्खाल्यान्डको लागि डिप्लोमेटिक टेबलमा अघि बढ। इलेक्सन टाइममा नै किन यो? मैले त इलेक्सन टाइममा गरेको होइन नि यो। म त इलेक्सन पछाडि पनि गर्न तयार छु नि। सुन्नुहोस् है, एउटा त्यो छ। अर्को कुरा, एउटा सम्भावनाको कुरा गरेको, जस्ट मैले सम्भावनाको कुरा,
यो पालि राजु विष्टज्यूले रेकर्ड मार्जिनले जित्नुभयो होइन, जस्तो 7,18,000 समथिङ भोट कति थियो है, मैले बिर्सेँ। अब त्यो जुन रेकर्ड मार्जिन छ, हामीले सपोज 5 लाख नोटालाई यहाँबाट भोट हाल्यौँ भने टोटल दार्जिलिङ कालिम्पोङ डुवर्स गरेर मानिलिनुहोस् 5 या 6 लाख 7 लाख भोट नोटालाई भोट गयो अरे मानिलिनुहोस्। के त्यो चाहिँ मेसेज होइन गोर्खाल्यान्डको? एकछिनको कुरा। किनभने त्यसले चाहिँ के बुझाउँछ, आज भारतकै एउटा रेकर्ड कायम हुन्छ नोटामा, रेकर्ड हो नि त त्यो रेकर्ड। एज लिडर किन अगाडि नआउनु? एकछिन मैले सम्भावनाको कुरा गर्दैछु नि, म नोटामै भोट हाल भनिरहेको छुइनँ। तर त्यसले पनि एउटा मेसेज चाहिँ के दिन्छ भने, अरे यो त राज्य र केन्द्रको विरुद्धमा हुन त त्यो नोटामा भोट हाल्दाखेरि त्यो नोटाले प्रभावित गरेर कि टिएमसी कि बिजेपीको एउटा उम्मेद्वार त जाने नै हो, चुनाव त जाने हो। तर त्यो नोटाको संख्याले चाहिँ एउटा मेसेज दिन्छ कि गोर्खाहरू छुट्दछ। त्यो पनि एउटा सम्भावना, भोलिको सम्भावनामा जनता कता जाने त? भोलि टिएमसी पनि मन पराएनन्, विमल गुरुङ पनि मन पराएनन्, या के अरे बिजेपी पनि मन पराएनन् होइन, अनित विनय पनि मन पराएनन् भने कता जाने त है? त्यो अब मैले जिएनएलएफको नाम लिन, किन उहाँहरू त अब बिजेपीसँगै छन् त, त्यो गठबन्धन यो सबै अरू त यताउता गठबन्धनमा पसेका हुन्छन् है, कता जाने त? त्यसले गर्दा त्यो एउटा भोलिको एउटा सम्भावना। अर्को कुरा चाहिँ के भनेदेखि चाहिँ म आग्रह गर्छु राजनीतिक दलहरूलाई, लु सबैले गोर्खाल्यान्ड भन्नु छोडौँ, हामीले एउटा टेबलमा आएर एउटा टिम बनाऊ गोर्खाल्यान्डको लागि, केन्द्रमा डिप्लोमेटिक कुरा गर्ने, सबैले विकासको राजनीति गरौँ, त्यो टिमलाई सबैले हेल्प गरौँ। सक्नुहुन्छ? मेरो चुनौती हो। मैले पहाडको जम्मै राजनीतिक दललाई आज एउटा अफर दिँदैछु, आजदेखि उता सबैले गोर्खाल्यान्ड भन्न छोड्नुहोस्। राजनीतिक पार्टीहरूले तपाईँहरू सबै आउँ, एउटा टेबलमा बसौँ, एउटा टिम तयार गरौँ। त्यो टिमले कहिले चुनाव लड्दैन, त्यो टिमले गोर्खाल्यान्डको लागि काम गर्छ, उसलाई चाहिने जम्मै लजिस्टिक सपोर्ट जम्मै राजनीतिक दल अनि हामी जस्तो मान्छे मिलेर दिउँ। यो पनि त सक्छ। तर किन यो हुँदैन? सुन्नुहोस्, यो पनि मान्दैनन्, राजनीतिक दलले मान्दैनन्। म अहिले भनिदिँदैछु किन मान्दैनन् भने गोर्खाल्यान्ड देखाएर चाहिँ भोट माग्नु छ नि त। म चाहिँ भन्दैछु गोर्खाल्यान्ड देखाएर चाहिँ भोट नमागौँ न त। अब ओके, अब सपोज त्यस्तो कमिटी बनाएको खण्डमा तपाईँ राजनीति छोडेर त्यहाँ बस्न तयार हुनुहुन्छ? हेर्नुहोस्, बिपी बजगाई जे पनि गर्न तयार छ, तर मैले केही पनि गर्नु पर्दाखेरि मैले केवल मेरो पर्सेप्सनले हुँदैन। म एउटा व्यक्ति नै भए पनि आज मसँग धेरै ठुलो हुद्दा, धेरै ठुलो समूह जोडिएको छ होइन। मैले त्यो समूहलाई सुन्नुपर्छ पहिला, एक। दोस्रो कुरो, मैले केही गर्नु अगाडि म जनताकोमा जानुपर्छ। सुन्नुहोस्, मैले सिम्पल भने तपाईँ यो राजनीतिज्ञको भाषा हेर्नुहोस्। बिपी बजगाई जुन अहिले सुझाउ दिँदै थियो सबलाई, अहिले फेरि मतलब हामीले बुझ्नु त्यही राजनीतिज्ञको मैले भने त म तयार छु भन्दैछु त, म तयार छु। तर जनतालाई सोध्नु, त्यो जनतालाई किन सोध्नु? एज इन्डिभिजुअल म जान्छु, तर जनतालाई किन सोध्नुपर्छ? आज मलाई सपोर्ट गर्नेहरूलाई या मसँग जोडिएकाहरूलाई मैले किन सोध्नुपर्छ भन्दाखेरि उहाँहरूलाई सबैजनालाई त बजगाई बनाएर कुदाउन सकिँदैन नि। उहाँहरूलाई पनि मैले कहीँ न कहीँ केही न केही ठाउँमा त राखेको हुनु पर्यो नि। यतापट्टि सबै त बजगाई होइन, उहाँहरूको पनि आफ्नो फङ्सन छ। अल पोलिटिकल पार्टीले एउटा मतलब विचार गर्यो अरे र त्यसमा तपाईँलाई बोलाइयो, हेर्नुहोस् म आउँछु, तपाईँ मतलब के त त्यो गर्नु पर्छ भनेर त्यो अलगै कुरो। म आउँछु। ओके, भनेपछि राजनीति त्याग्न तयार हुनुहुन्छ? एकदम। तर पहाडको जम्मै राजनीतिक दलले गोर्खाल्यान्डको नाममा भोट चाहिँ भविष्यमा नमाग्दियोस् कहिले पनि, अनि त्यो टिमलाई चाहिँ लजिस्टिक सपोर्ट दियोस्, किन त्यो टिम त मर्छ नि त बिचरा। अब 21 को इलेक्सनलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँको व्यक्तिगत विचार। मैले अघि 2-3 सम्भावनाको कुरा गरेँ, त्यो त गर्नुभयो। अब यो सम्भावनासँग विकास पनि जोडिन्छ,
यो सम्भावनासँग मान्छेको मनभित्रको माटो पनि जोडिएकै छ, जतिसुकै भने पनि होइन, जोडिएको छ। अब जनता नेताले भने नि जनताको मनमा त्यो रहेको छ, कहीँ धोका खाएको छ, कहीँ आशा छ, कहीँ भरोसा छ, विश्वास छ, कहीँ विश्वास तोडिएको छ, त्यति मात्रै हो। तर त्यो माटो भन्ने कुरा रहेको छ। त्यसले गर्दा अब 21को चुनाव मलाई अहिले पनि धेरैजनाले सोध्छन्, मैले होइन अहिले पानी सङ्लिएको छैन, धमिलो छ, पानी अलिक सङ्लिन देऊ, अलिक भित्रसम्म हेरौँ भनेर सबैलाई भन्दैछु। त्यो पानी चाहिँ कहिले सङ्लिन्छ त भन्दा मैले अघि मात्रै भने विन्टर सेसनमा सङ्लिन्छ। विन्टर सेसनमा भारतीय जनता पार्टीले गोर्खालाई न्याय दिन्छ कि अन्याय गर्छ, यही एउटा विन्टर सेसन हो। अब त्यो पछाडि चाहिँ यदि हामीले केन्द्रबाट अन्याय भोग्नुपर्छ भने जनताले त्यही किसिमको निर्णय लिनुपर्ने हुन्छ। यदि केन्द्रले न्याय दिन्छ भने जनताले त्यही किसिमको निर्णय लिएको हुनुपर्छ होइन। त्यसले गर्दा मेरो राजनीतिक जुन चाहिँ अब चेतनाको कुरा छ, जसरी अब आउने 21मा के गर्ने, बिपी बजगाईको भूमिका के हुन्छ? होइन, तपाईले के हेर्नुहुन्छ? म बिपी बजगाईको मुभ लागि अहिले सोधेको छुइनँ। ओके, म के हेर्छु भन्दा चाहिँ अहिले पनि म के देख्नुहुन्छ अहिले? म एउटा कुरा स्पष्ट देख्दैछु। जस्तो अब एक दुईवटा कुरा चाहिँ मलाई क्वेसन आउँछ क्या मनमा। अब यो मैले यहाँ भन्नु भने हो होइन है, जस्ट गफको रूपमा म भन्दैछु। अहिले पहाडमा अब दुईटै मात्रै भयो द्वन्द्व चाहिँ। यो पालिको द्वन्द्व भनेको सायद बिजेपी भर्सेस टिएमसी, बिजेपी भर्सेस टिएमसी। अब बिजेपी त आफ्नो एउटा गठबन्धनको एउटा टिम हराएर पनि अरू टिम त इन्ट्याक्ट छ। बिजेपीकै पार्टीभित्रको गठबन्धनको साथीहरूमा द्वन्द्व छैन। तर टिएमसीमा चाहिँ जब विमल गुरुङज्यू आउनुभयो त्यहाँदेखि विमल गुरुङज्यू फ्याक्सन र विनय फ्याक्सनको बिचमा एउटा द्वन्द्व आयो। त्यो द्वन्द्व अहिले केही साम्य भए पनि चुनावको बेलामा सायद त्यो साम्य रहेको हुँदैन होला मलाई लाग्छ। म चाहिँ होस् भन्ने चाहन्छु। एउटा कुरामा कुरा नि मैले मानिलिनुहोस्, अब पहिला पनि विनय तामाङज्यू एमएलए इलेक्सन उठेको हो नि है। यो पालि सपोज दार्जिलिङबाट विनय तामाङज्यू गयो, मानिलिउँ है, टिएमसी क्यान्डिडेट भएर विमल गुरुङज्यू भोट माग्न आउनुहुन्छ उहाँको लागि? अहिलेसम्मको सम्भावनामा आउनु सकेन भने त फ्याक्सन भइहाल्यो नि। या विमल गुरुङज्यूको नजिकको कुनै मान्छे उहाँ आफै नै उठ्यो अरे कहीँ हो, मानिलिउँ विनय तामाङज्यू भोट माग्न जान सक्नुहुन्छ? र त्यो सकेन, त्यो द्वन्द्व आयो। हेर्नुहोस् है, त्यो द्वन्द्व आयो भनेदेखि यो द्वन्द्वले जुन चाहिँ विभाजन ल्याउँछ, यो विभाजनले नाफा कसलाई दिन्छ? यो जनतालाई छोडिदिउँ न, होइन दर्शकलाई छोडिदिउँ यो कुरा, उहाँहरूले बुझ्नुहुन्छ। तर राजनीति त्यसरी हेरिनुहुन्न क्या। राजनीति भन्ने कुरा चाहिँ हेर्नुहोस्, राजनीति भनेको सौम्य तरिकाले, सुमधुर तरिकाले सबैलाई न्याय दिएर, सबैलाई माया गरेर राजकाज चलाउनु चाहिँ राज गर्ने नीति चाहिँ राजनीति हो। राजनीति भनेको खिचातानी होइन, राजनीति भनेको द्वन्द्व होइन, राजनीति भनेको पर्सनल बेनिफिट होइन, राजनीति भनेको जनहित हो, लोकहित हो। त लोकहितलाई गरिने राजनीतिमा चाहिँ, लोकहितको लागि गरिने राजनीतिमा, जनहितको लागि गरिने राजनीतिमा चाहिँ खिचातानी हुँदैन, त्यो हुनु हुँदैन। अब त्यो त अघिल्लो दिनले देखाउँछ अगाडि दार्जिलिङको राजनीति कता जान्छ भन्ने कुरा होइन। त एउटा चाहिँ मलाई यो पालि दुःख लागिरहेको छ, हामी खुसी छौँ दार्जिलिङको राजनीति तमासा भयो। त्यो दार्जिलिङमा पनि विपक्षी विरोधीहरू छन् नि त, विनय अनितको विरोधी पनि छन्, विमल गुरुङको विरोधी पनि छन्, गोरा मोमोको विरोधी पनि छन्, क्रामाक्पाको विरोधी पनि छन्, प्रताप खाती बोटकै पनि विरोधी छन्, हुन्छ नि त एका। अन्त हामी एकअर्कालाई तमासा हेरेर चाहिँ यो पालि त मजा आउने रहेछ भनेर क्या तमासा हेर्दैछन् सबैले। तर मलाई दुःख लाग्छ, हामी गोर्खा जातिको तमासा चाहिँ अरू जातिले हेर्दैछन् नेपाली। त्यो बडा दयनीय कुरा हो। अच्छा, अपना टाइम आएगा, तपाईँको समय चाहिँ कहिले आउने हो? तपाईँको समय आउने हो
कि नहुने हो? हेर्नुहोस्, मेरो समय आएरै म जन्मेको हो, समय आएरै हुर्केको हो, समय आएपछि मर्छु। आफ्ना टाइम आएकै होला। बजगाई जहाँ उभिएर भोट माग्यो त्यहीँ जित्यो नि त। राजु विष्टज्यूले जित्नुभयो, निरज जिम्बाज्यूले जित्यो नि त। आफ्ना टाइम आएको थियो। तर फेरि तपाईँ उहाँहरूको टाइम आएर पनि निस्किनु किन भन्दा चाहिँ अब त्यसको लागि चाहिँ माटो संवाद पढ्नुपर्छ। किन भन्दाखेरि माटो संवादले चाहिँ थुप्रै लेन्डुपहरू देखाएको चाहिँ। हेर्नुहोस् है, बजगाई चाहिँ कहीँ पनि लेन्डुपको गन्ध आउँछ भने त्यो चाहे राजकोषको सुनको खानी होस्, बजगाई त्यहाँ बस्दैन, पटक्कै हुँदैन त्यहाँ बजगाई। कुरा बुझ्नुहोस् है। किनभने हामीले हेर्नुहोस्, अहिले त मेरो जीवन राम्रो छ, हातखुट्टा राम्रो छ होइन। अब 2-4 वर्ष भयो यो हाफ सेन्चुरी गएको है, राम्रै छ। खुट्टा घुँडाहरू दुख्न थालेको छैन, दाढी फुले पनि घुँडा दुख्न थालेको छ। तर एउटा टाइम आउँछ, आफ्ना टाइम, क्या बुढो हुने टाइम, आफ्ना टाइम आयो। त्यति बेला चाहिँ मैले मेरो जीवनमा के सही गरेर के गलत गरेर मान्छेले सोच्छ, बुझ्नुभयो? त्यो दिनहरूमा चाहिँ म पीडित भएर बस्न नपरोस्। त्यो दिनहरूमा चाहिँ त्यो बुढेसकालमा पनि म गर्वले छाती फुलाएर भन्न सकौं कि मैले कसैलाई धोका दिएको छुइनँ, मैले कसैलाई नराम्रो गरेको छुइनँ। त्योभन्दा राम्रो दिनहरू के आउँछ? त्योभन्दा सुखको दिनहरू के आउँछ? आफ्ना दिन आएगा। हवस् त दर्शक वृन्द, तपाईँ हेर्नु हुँदै थियो एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार, यस्तै प्रकारका इन्टरभ्यू लिएर तपाईँहरू समक्ष आउँदै रहनेछौँ। आजको लागि यति नै। धन्यवाद। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरे। म एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। SDMG अटोमोबाइल्स, अ मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै कार वास, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG ऑटोमोबाइल्स, BSF रोड, सालुगढ़ा, सिलगढ़ी। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. रेडीमेड को होलसेल दुकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडीमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढ़ी। मोबाइल नंबर 8348888881 अथवा 9832495328। कोविड से हो गए हैं टेंस? दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। WhatsApp call 8388777888 for call.